हेलो फ्रेंड्स, किंग्स गार्डन सिलगढ़ी में यहाँ सबैजनालाई स्वागत छ। आज को इस भिडियो में म यहाँसँग यो मेरो अर्डेनियम रोजी भेराइटी अर्डेनियम को फूल म शेयर गरिरहेको छु। मैं नोभेम्बर महीना में इसको सपिंग मैं अनलाइन सपिंग गरेको अनबक्सिंग को भिडियो तपाईहरुसँग शेयर गरेको थिएँ र आज मे फर्स्ट विक में छ महिनाको बाद में यो मेरो मैले अनलाइन किनेको अर्डेनियमहरु यसरी फुल्ली ब्लूम भइरहेको छ र म तपाईहरुलाई देखाउने छु। र मैले विशेष गरी त्यस समय 10 वटा मैले अर्डेनियम मैले पर्चेस गरेको थिए र त्यसमा अहिले कमसेकम 6-7 वटामा फुल आइसकेको छ र प्रत्येक फुलको नै यसको क्याटलगसँग म्याच गरे यसको कलरहरु र सेलरहरु अलिकति ट्रस्टवर्दी नै रहेछ। र स्टार्टिंग में मैं देखा यह पैलोचोटी फुले ये मेरे पहेलो ये पहेलो इसचोटि सब भाग फर्स्ट चोटी फुले यह पहेलो एकदम सुंदर हेन एकदम डबल मल्टीपेटल में इसको ये पहेलो फूल साइड साइड में अरुण तैयार भैर कोपिला यहाँ अर्क कोपिला पचीपटी इसको नंबर से पचीपटी रहे यहाँ हेन 237 र यो मैले सबै किनेकोमा तिनीहरुको आफ्नो आफ्नो नम्बर सँगै आएको थियो र यो सेकेन्ड छ यो पनि फर्स्ट चोटी फुलेको र यो विन्टरमा नै अलिकति यसको कोपिलाहरू लागेको थियो तर यसरी राम्रोसँग नफकरी नै यसको कोपिला झरेको थियो र मैले यसलाई यसको फुल राम्रोसँग देखेको थिइनँ तर यो पहिलो चोटी यसरी फुल्ली ब्लुम भएको र यसको आइडी छ 257 र यो 190 ले अहिलेसम्म फुल फुल देख फुल्ली तर हेन इसको बर्डिंग सुरू भैस विशेषगरी यह स्प्रिंग समर में धे फुल्स विंटर में तर मेरे में अलि फुल्स केयर गए मेरे सिंगल भेराइटी पैलेदी थी इसको पत्ता में मैं हिजो फंगिसाइड स्प्रे कर देखे थे अलग फंगस लग्ला जो भर अट्टी देखते अभी यह VR15 रिश्ते अलगसम फूल आगे छेन इसमें वंश में कोपिला लगे थे तर प्राय झर्यो रहा है ये सायद यो पनि झर्छ कि फुल्छ यो सानो एउटा कोपिला छ यहाँनिर हेर्नुहोस् यो यसमा फुल आएको छैन र यो चाहिँ यसले चाहिँ एकदमै धेरै मात्रामा फुल फुलिसकेको छ यो पिङ्कमा चाहिँ हेर्नुहोस् अहिले पनि 3 वटा फुल छ अनि साइडमा कोपिला पनि छ र यसमा धेरै फुलेर यसमा त झरिसकेको छ र यसमा यो दुईवटा सायद यो सिडपट पनि लाग्छ है हेर्नुहोस् यो यसमा अब यसको सिडपट लाग्छ यहाँ देखि इसको फल अनि यहाँदेखि इसको अनि प्रोपागेसन गर्न सक्छ यसलाई र यो भयो पिङ्कमा र यसको आइडी चाहिँ छ मेटिसाइड छ सायद इसको हो 315 अनि यो चाहिँ सबैभन्दा अहिलेसम्म धेरै फुल्नेमा चाहिँ यो छ यो हेर्नुहोस् यो मरुन कलरमा यसको त यहाँनिर हेर्नु फुलेर यहाँबाट एकदम ठुलो ठुलो बन्चहरू फुलिसकेको छ तर यसमा अहिलेसम्म यसको फुलमा सिडपट लागेको छैन यसमा सबै झरिरहेको छ एउटा कोपिला पनि छ यहाँ हेर्नुहोस् यो साइडतिर यसले चाहिँ सबैभन्दा धेरै फुलेको छ मरुन कलरले अहिलेसम्ममा अनि यो पिएस भन्ने छ यसको जुन चाहिँ पिएस छ यसको आइडी यसले पनि यो पहिलोचोटि तर यसको एक दुईवटा फुल चाहिँ झरिसक्यो फुलेर यहाँबाट यो यहाँबाट झरिसकेको छ र अहिले हेर्नुहोस् यो यसको साइज चाहिँ अलिकति सानो छ तर राम्रो छ इसको कलर इसको कलर कम्बिनेसन इसमें धेरैवटा फूल आए तो यह के भर को इसी फूल आटी सकता कहीं इस झर जा कोपिला ये सब ये झर गयो धेरैमा यस्तो समस्या मैं देखु कि तो ओवर वाटरिंग होते कि कुछ समस्या इसमें रतवटा में इसी कोपिला फूल आटे झर जी इसमें दुई तीनचोटी दुई तीनवटा फुलिसक्यो र यसमा त फर्स्ट चाहिँ फुलेकोमा यसको सिडपट बन्यो यो मेरो डबल भेराइटीमा चाहिँ यो रोज भेराइटीमा चाहिँ यो मेरो फर्स्ट सिडपट हो अनि सिङ्गलमा चाहिँ अरु अलिकति ठुल्ठुलो भइसकेछ र यसपालिदेखि चाहिँ मेरो सिङ्गलमा पनि धेरैवटा सिडपटहरू लागेको छ र अहिलेसम्म चाहिँ मैले सिडपट ग्रो गर्न सकेको थिइनँ पोलिनेसनको कमी सायद लेभलमा भएको थिएन तर यसचोटि चाहिँ मेरोमा धेरैवटा सिडपट पनि लाग्दैछ सिङ्गलमा जब म सिङ्गलको भिडियो बनाउँछु त्यसमा तपाईहरुसँग म शेयर गर्नेछु अनि यो चाहिँ सबैभन्दा पहिलोचोटि फुलेको यो हेर्नुहोस् पर्पल डार्क पर्पलमा यति सुन्दर छ यो यसमा पनि
एकदम ठुलो झुप्पा यहाँ कोपिला लागेको थियो, यो पनि त्यही कसरी भएर सबै बन्चै झरी गयो, झुप्पाई झरी गयो र अनि यो फेरि यसमा यो त हेभी भएर यसलाई कुटी दिने बेला पनि भएको छ र यो तिनवटा अहिले ठुलो ठुलो फुलहरू एउटा फक्रियो अनि यो पनि फक्रिएको छ। हेर्नुहोस् कति सुन्दर छ, अनि यो अब फक्रिनु बाँकी छ र अलरेडी अर्को यो अर्को बन्च यहाँनिर तयार भइरहेको छ, यसलाई सपोर्ट दिएर यसलाई स्ट्रेट बनाउनु पर्ने रहेछ र यसको छ आइडी 101100 अनि यसको 257 यहाँनिर छ। अनि त्यस बेलाको मेरो सबैभन्दा लास्ट यो वाइओएस हो कि यसको राम्रो बुझिँदैन कि Y05S को आइडी यसरी लेखेर पठाएको, अहिलेसम्म मेटिएको छैन र यसमा पनि कोपिला यसले फुल दिएको छैन अहिलेसम्म र यसरी 10 मेरो 10 मैले अर्डर गरेकोमा 10 मैले सर्भाइभ यिनीहरूलाई मैले राम्रोसँग केयर गरेर यिनीहरू सर्भाइभ भयो र अहिले फटाफट यो मार्च फेब्रुअरीदेखि नै यसमा एउटा दुईवटा गर्दै फुलहरू आइरहेको छ र यो विशेष गरी स्प्रिङ र समरमा फुल्छ, राम्रोसँग केयर भयो भने यो अटम र विन्टरमा पनि सिङ्गल भेराइटी चाहिँ मेरो फुलिरहेको छ। अनि यो छोडी मसँग धेरैवटा कलेक्सन छ र जस्तै यो मैले नर्सरीबाट डाइरेक्ट ल्याएकोहरू यो डबल पेटलमा हेर्नुहोस् यो हल्का लाइट पिङ्क अफ वाइट या पहेँलो छ है लाइट येलो कि त अफ वाइट यो कुन चाहिँ कलरमा आउँछ नि, यिनीहरूमा पनि अहिले कोपिला हेर्नुहोस् एकदमै सानो सानो गमलामा छ यो, यसको यो खास चाहिँ पटिङ मिक्स र मेरो फर्टिलाइजरको कमाल हो र यसलाई म लिक्विड फर्टिलाइजर र पटिङ मिक्स मैले एकदमै यसको निम्ति एउटा आइडियल बनाएको छु र यो रातोमा हेर्नुहोस् यो 5-6 महिनाको मात्रै हो मेरो यिनीहरू मैले लिएर आएको नर्सरीबाट, हेर्नुहोस् यसमा झुप्पा झुप्पामा फुलेको छ, कतिवटा फुलेर झरिसकेको छ, सँगै नफुलेको कारणले गर्दा मैले भिडियो बनाउँदाखेरि मैले पर्खिनुपर्छ र कतिवटा चाहिँ फुलेर झरिसक्यो, कोही कतिवटा भर्खर भर्खर फुलिरहेको छ र यो नयाँहरू सँगसँगैको यो नर्सरीबाट मैले डाइरेक्ट लिएकोहरू प्रायमा अहिले बर्डहरू फर्म भइरहेको छ, यो वाइटमा लाग्दैछ यो यसको बर्डिङहरू पनि भइरहेको छ, यो एउटा अलग्गै भेराइटी छ पत्ता एकदमै खुम्चिएको खालको, यसको पनि जाडोमा धेरैवटा कोपिला लागेको थियो तर फक नफक्रि झऱ्यो, अब यसचोटि चाहिँ सायद फुल्छ कि। अनि अहिले मेरोमा सबैभन्दा ब्युटिफुल यो पिङ्क यो भर्खर फुलेको हिजोको दिन फक्रेको यो हेर्नुहोस् एकदम ब्युटी ब्युटी रोजी भेराइटीमा यो डबल पेटलमा मल्टी पेटलमा मसँग भएको छ र यसको नर्सरी अब तयार हुँदैछ सालदेखि, यो वाइटमा पिङ्क सेट छ अनि यसमा पनि फुलेको थियो, यसमा यो यसमा झरेर गयो र जति पनि छ मसँग यी सबैमा नै यसको कोपिलाहरू अब चाहिँ लागिरहेको छ, अब यो रेनी सिजन आउनुभन्दा अघिसम्म सायद यिनीहरूले फुल्छ, त्यसपछि म यसलाई यिनीहरू रेनीमा त्यति साह्रो राम्रो फुल्दैन, जहाँ जहाँ छ सबैमा नै अहिले पत्ता छैन तर कोपिला छ, यसमा कोपिलाहरू सबै तयार भइरहेको छ र यो अर्डेनियमहरू ब्युटिफुल कलर्सको अर्डेनियम्सहरूको नर्सरी मेरोमा तयार भइरहेको छ, अबको केही महिना बादमा म यिनीहरूदेखि प्रोपागेसन सुरु गर्छु अनि क्राफ्टिङहरू र यो किङ्स गार्डन नर्सरीमा एभाइलेबल हुनेछ र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला अनि यदि तपाईँ कोही नयाँ गरी भिजिट गर्नुभएको छ भने यस किङ्स गार्डन नर्स सिलगढीलाई सब्सक्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नुहोला, यस्तो इन्ट्रेस्टिङ भिडियोहरू लिएर म फेरि तपाईँहरूसम्म आउनेछु र आजको निम्ति बिदा लिन्छु, बाई बाई, ह्याप्पी गार्डनिङ।